नमस्कार, कथा श्रृङ्खला सुन्नेलाई सुनको मालाको यो नयाँ अङ्कमा स्वागत छ। म गोविन्द बानिया। कथा श्रृङ्खला सुन्नेलाई सुनको मालाको आजको यो अङ्कमा मैले कथा मृत्यु बिक्रीमा छको बाँकी अंश लिएर आएको छु। यो कथाका लेखक हुनुहुन्छ सुरज कुमार अर्याल। कथा मृत्यु बिक्रीमा छको बाँकी अंश यसरी सुरु हुन्छ। उसँगको मेरो भेट पनि अनौठो थियो। लगभग 4-5 वर्ष अगाडिको कुरा हुनुपर्छ। अनामनगरमा बस्थे म त्यति बेला। अनामनगर कोठा सरेर गएको भोलिपल्ट साथीहरूसँग दक्षिण काली मन्दिर गएको थिएँ। फर्कँदा बाटोमा एउटा स्कुटर भेटियो, बिस्तारै गुडिरहेको। 2 जना थिए, दिदीबहिनी जस्ता लाग्ने, त्यस्तै 20-22 र 16-17 वर्ष जतिका। हामी 4 जना थियौँ, 2वटा मोटरसाइकलमा। केटा अड्न पर्यौँ। आफ्नै उमेरका केटीहरू भेटेपछि नजिस्कने कुरै भएन। बाटोभरि घरि त्यो स्कुटरको अगाडि त घरि पछाडि गर्दै जिस्किँदै आउँदै गर्दा चोभार नजिक आइपुगेपछि पानीको चिप्लोमा चिप्लिएर लडेका थिए तिनीहरू। सामान्य चोट मात्र लागे पनि लाजले हुनुपर्छ, अनुहार रातो पारेका थिए दुवैले हामीहरूको अगाडि। थ्याङ्क यू, मैले स्कुटर उठाएर स्ट्यान्ड लगाइदिएपछि स्कुटर चलाउँदै गरेकी चाहिँले पेन्टको हिलो टकटकाउँदै भनेकी थिए। चोट त लागेको छैन नि, मैले औपचारिकता पुरा गरेको थिएँ। नै छैन, पेन्ट मात्र हिलो मात्र भएको हो, उसले पनि। अनि तपाईँलाई? पछाडि बसेकीलाई पनि सोधेको थिएँ मैले। ऊ केही नबोली हाँसी मात्र रही। त्यही नै थियो उसँग अर्थात् स्मारिकासँगको मेरो पहिलो भेट। केही समयपछि उनीहरू सामान्य भए अनि हामी सबै आफ्नो बाटो लाग्यौँ, अर्थात् काठमाडौँ फर्क्यौँ। लगभग सँगसँगै तर नजिस्किकनै। किर्तिपुर उक्लने बाटोनिर आइपुगेपछि हामीले स्पिड बढायौँ। उनीहरू बिस्तारै आउँदै थिए, पछाडि पछाडि। बल्खु चोक आइपुगेर हामी रोक्यौँ खाजा खान। नजिकैको एउटा रेस्टुरेन्टमा बसेर मोमो, चिसो र चुरोट मगाई टेबलमा बसेका मात्र के थियौँ। उनीहरू पनि आइपुगे त्यहीँ नै। ए, हजुरहरू पनि यहीँ? दिदी चाहिँले सोधे। खाजा खाएर जाउँ न भनेर रोकिएको, हामी मध्येको कसैले बोल्यो। दाइ, यी चुरोट लिनुहोस्। बहिनी चाहिँलाई हेरिरहेको थिएँ। वेटरले झसङ्ग बनाइदियो। उसको हातबाट चुरोट लिएर सल्काएँ। बानी छ, माइन्ड नगर्नु होला है। सल्किँदै गरेको चुरोट भएको हात उनीहरूतिर तिर्साएर देखाउँदै भनेर अलि परको कुर्सीमा बसे। दुवै केही बोलेनन्, हाँसी मात्र रहे। सामान्य कुराकानी भयो उनीहरूसँग, अनौपचारिक परिचय पनि सायद। एउटै गाउँका दिदीबहिनीहरू रहेछन्, स्याङ्जातिरका। ठुली आमा, सानी आमाकै शरीरे। नाताले पनि दिदीबहिनी नै। पढ्न बसेका काठमाडौँमा। दिदी चाहिँ नर्स रहेछ काठमाडौँ मोडेल हस्पिटलमा। बहिनी भर्खर एसएससी सकेर घुम्न आएकी रे। मेसो मिल्यो भने यतै पढ्ने गरेर। म सुयोग्य है, सुयोग्य लम्साल। कतै बाटोतिर भेटियो भने फेरि बोलाउनु होला। छुट्टिने बेला मैले उनीहरूतिर दायाँ हात हल्लाउँदै भने। चाहेर पनि उनीहरूको नाम सोध्न सकिएन। डर थियो कस्तो उरन्ठाउलो रहेछ भन्लान् कि भनेर। हामी आफ्नो बाटो लाग्यौँ। साले फोन नम्बर माग्नुपर्ने नि, त्यो पछाडि बस्ने केटी त बब्बाल थिए यार, सञ्जयले भन्यो। राम्री केटी कसैलाई देख्नै नहुने, उसले पनि त्यही पछाडि बस्ने केटीलाई नै हेरिरहेको रहेछ। चुप लाग मुला, अघि त्यही सँगै उन्जेल केही बोलिनस्, अहिले नम्बर माग्नुपर्ने रे, मैले हप्काएँ। आफैलाई पनि फोन नम्बर माग्न नसकेकोमा भित्रभित्र चुकचुकी लागिरहेको थियो। बाँकी बाटो पनि तिनै केटीहरूको र विशेष गरी त्यही पछाडि बस्ने केटीको प्रशंसा गर्दै कटाइयो। त्यसपछिको बाँकी समय शङ्खमूल साथीकोतिर बिताएर साँझ करिब 6:30 बजेतिर न्यू प्लाजा स्थित कोठामा सञ्जयलाई छाडेर म आफ्नो कोठामा आएँ, अनामनगर। कोठा सरेको तेस्रो दिन हुनुपर्छ सायद, शनिबारको दिन थियो। बिहानै दुध लिन नजिकैको पसलमा गएको थिएँ। एक पोका दुध उठाएर भने, साउजी 1 प्याकेट सूर्य चुरोट पनि है। खल्तीबाट रु 100को नोट निकालेर साउजीको हातमा थमाएर प्याकेटबाट एउटा चुरोट निकालेर सल्काउँदै फिर्ता पैसा कुरिरहेको थिएँ। अङ्कल, दुध छ? पछाडि एउटा नारी आवाज सुने। लगभग चिर परिचित जस्तो र पछाडि फर्केर हेरेँ। हिजोकै केटी, अझै त्यही पछाडिको सिटमा बस्नेवाला। हेलो, मैले हात हल्लाएँ। हजुर पनि यता? निकै अचम्मित हुँदै उसले सोधी। तपाईँहरूको पनि बसाइ यतै हो? मैले प्रश्न गरेँ। हो त, ऊ त्यही नजिकै। उसले हामी बस्ने घरतिर नै इसारा गर्दै देखाए। हो र, हामी पनि त्यही नजिकै त हो नि, साउजीले दिएको फिर्ता पैसा सर्टको खल्तीमा राख्दै मैले भने। अनि हिजो कतै लागेको त रहन्छ नि, मैले बोल्ने प्रसङ्ग निकालेँ। अलिअलि छोटो जवाफ दिए उसले। अनि दिदीलाई? मैले फेरि सोधेँ। दिदीलाई पनि अलिअलि मात्र। हिजो बेलुका सुत्ने बेला तातो पानीले सेकेर सुतेको, खासै केही भएको रहन्छ, उसले भनी। गफ गर्दै जाँदा थाहा भयो उनीहरू र हामी बस्ने घर नै एउटै रहेछ। अनामनगर स्थित भर्खरै हामी सरेको 3 तले घरको अन्तिम तलामा ऊ र उसकी दिदी बस्ने रहेछन् भने त्योभन्दा माथिको तलामा हामी, अर्थात् म लगायत अन्य 3 जना साथीहरू। महिनाको 7,000 तिरेर त्यो पुरै फ्ल्याट हामीले किनेका थियौँ। मतलब त्यो नितान्त हाम्रो नियन्त्रणमा थियो। पढ्ने बहानामा बसेका हामीहरूको पढाइ बाहेक सबैको आफ्नै पेसा थिए।
फरक फरक र पनि हामी बीच एउटा समानता थियो, चुरोट। हरेकले चुरोट तान्थ्यौँ, त्यसैले हरेक बिहान दुधको प्याकेटसँगै चुरोट पनि आउँथ्यो कोठामा। र अर्को पनि महत्त्वपूर्ण कुरा, हरेक दिन उसँग भेट हुन्थ्यो, त्यो पनि बिहानै, लगभग उही समय र उही स्थान, बिहान 36 बजे अनि घरको मूल गेट। एक दिन मैले अनायास उसको नाम सोधेको थिएँ, तिम्रो नाम चाहिँ के रे? स्मारिका पौडेल। गिज्याएको जस्तै गरी हाँसेकी थिए ऊ त्यो दिन, तर मुसुक्क। मैले सम्झेको छु, मैले भने थिएँ। लाग्थ्यो त्यसपछिका दिनहरू सबै शुभ नै बितेका थिए। दिनहुँको भेटघाट र कुराकानीले हामी दुवै एकअर्कासँग नजिक भइसकेका थियौँ। कम्तीमा जिस्कने र जिस्काउने क्रम बढ्दो थियो। दिदीसँग पनि सम्बन्ध राम्रो बन्दै गयो। त्यो चुरोट नखाए हुन्न। एक दिन पसलबाट दुध र चुरोट किनेर सँगै फर्किने बेला अनायास भनी उसले। नाइ हुँदैन रे, मैले भने। अझै हुँदैन रे पो? के हुन्छ रे त नखाए? पृथ्वी उल्टो घुम्न थाल्छ रे, त्यही डरले गर्दा खान नछाडेको मैले। स्टुपिड, दायाँ हातले मेरो बायाँ गालामा बिस्तारै हिर्काउँदै भने, कति गजबको एक्सक्युज है। हाहा, यता पनि मैले आफ्नो दायाँ गाला थापेँ। लौ किन के भयो? उसले भनी, केही नबुझेको जस्तै गरेर। गान्धीजीले भनेका थिए रे, यदि कसैले तिम्रो गालामा चट्कन हान्यो भने अर्को पनि गाला थापिदियो, त्यसैले। के त अब मैले फेरि हान्नुपर्ने? उसले प्रश्न गरी। म खुसी हुनेछु हान्यो भने पनि। दोस्रोमा पनि हानेपछि के गर्ने? गान्धीजीले भनेका थिएनन् भन्दै मलाई झन् डह्रोसँग हान्ने होला नि। म महिला हिंसा विरोधी मान्छे हुँ, म जिस्किएको थिएँ। जिस्कँदै गर्दा हामी हाम्रो घरमा आइपुगिसकेका थियौँ। यसै गरी दिनहरू बित्दै गए, हप्ता बित्यो र बित्दै गए महिनाहरू पनि। लगभग 6 महिना जति उसँग एउटा दूरी कायम गरेर नै बित्यो, तर हामी अत्यन्त नजिक भइसकेका थियौँ। त्यो बीचको समयमा धेरै निकटता नभए पनि मैले कता कता उसलाई मन पराउन थालेको थिएँ र मलाई स्पष्टसँग थाहा थियो उसले पनि मलाई मन पराउँथे। उसकी दिदी प्राय घरमा हुँदैनथे दिउँसोको समयमा। म साँझको ड्युटी गर्थेँ पेन्टासफ्ट नामक कम्पनीमा, साँझ 7 बजेदेखि राति 12 बजेसम्म। दिनभर घरमा बसिरहने कुरा पनि भएन अनि हामी घुम्न जान्थ्यौँ, कहिले कता। लगन खेलदेखि धुलीखेलसम्म र ककनीदेखि नगरकोटसम्म कुनै ठाउँ बाँकी रहेनन्। चोबार र गोदाबारी पनि कैयौँ पटक पुगियो। बिस्तारै हाम्रो निकटता उसको दिदीसम्म पनि नपुग्ने कुरै भएन। पुग्यो र पनि फरक परेन। त्यसको अर्थ हामी अघोषित सम्बन्धलाई उसकी दिदीले पनि स्वीकारिसकेकी थिए सजिलै। हो, हामी एउटा यस्तो सम्बन्धमा बाँधिएका थियौँ जसको कुनै नाउँ नै थिएन। निकटता थियो तर निकट थिएनौँ हामी। एउटा दूरी कायम गरिरह्यौँ हामी बीच निरन्तर। न उसले त्यो दूरी मेटाउने प्रयास गरी, न मैले नै। सिधा भनौँ, हाम्रो सम्बन्धको बारेमा हामीले कहिले पनि खुलेर कुरा नै गरेनौँ। सायद दुवैले आवश्यक ठानेनौँ, वा भनौँ समय र परिस्थिति हामी अनुकूल बनिदियो। जे चाह्यो त्यो हुने, जसरी चाह्यो त्यसै गरी भइदिने। कहिले पनि सम्बन्धको बारेमा खुलेर कुरा गर्नुपर्ने आवश्यकता नै महसुस गरिएन दुवैजनाले। सम्बन्धहरू त्यति बेला दरिला र अझै भरपर्दा हुने रहेछन् जति बेला सम्बन्धको बारेमा खुलेर कुरा गरिन्छ, र त्यो बेला मात्र सम्बन्धको बारेमा खुलेर कुरा गर्नु आवश्यक हुन्छ जति बेला सम्बन्धहरू सङ्कटमा पर्छन् वा पारिन्छन्। तर हाम्रो सम्बन्ध न कुनै सङ्कटमा पर्यो न त पारियो नै, त्यसैले कुनै कुरा गर्नु आवश्यक नै भएन हामी बीच कहिले पनि सम्बन्धको बारेमा। अब त उसको कलेज पनि सुरु भइसकेको थियो। काठमाडौँ मोडेल कलेजमा कक्षा 11मा भर्ना भएर होटल म्यानेजमेन्ट पढ्न थालिसकेकी थिए ऊ। कहिलेकाहीँ जिस्कन्थे म, अब भने मिठो मिठो पाक्ने भयो है तल, खुवाउँछु नि मिठो पाक्यो भने, पिर नगर्नुहोस्, उसले मक्क पार्थे लोभलाग्दो पाराले। अत्यन्त भाग्यमानी सम्झन्थे त्यो समयमा आफूलाई। तर नसोचेका धेरै कुरा हुने रहेछन् जिन्दगीमा, नचाहेरै कोल्टो फेर्दो रहेछ जिन्दगीले। त्यही समयले यसरी धारे हात लगाएर सराप्ला भन्ने मैले कहिले पो सोचेको थिएँ होला। फेरि त्यही जिन्दगी यसरी हत्तै कोल्टे फेर्ला भन्ने कल्पना पनि त गरेको थिइनँ मैले कहिले पनि। र एक दिन उनीहरू कोठा सरे दापासीमा। कोठा सर्नुभन्दा अघिल्लो दिन बिहान उसले भनेकी थिए, अब कहिले पो जान पाइएला र यसै गरी बिहानै दुध लिन सँगसँगै। म चुपचाप सुनिरहेको थिएँ उसको कुरा। केही उत्तर दिन सकिनँ उसको प्रश्नको। एकहोरो हिँडिरह्यौँ दुवैजना सँगसँगै, तर उसको प्रश्नले मनमा कता कता बिजाइरह्यो, पोलिरह्यो भित्रभित्रै। साँच्चै के हामी बिछोडिँदै पो छौँ त है? के अब हाम्रो सम्बन्ध यत्तिकैमा सक्यो त? प्रश्न गर्न मन थियो उसँग, तर सकिनँ। सोचेँ उसलाई पनि त यस्तै भएको हुँदो हो। त्यो दिन सायद उसँग भेटेपछि पहिलो दिन थियो ऊ र म सँगै नजिस्केको, अझै भनौँ उसलाई नजिस्काएको। आज दिउँसो फुर्सद छ, घर नजिक आइपुगेपछि उसले सोधेकी थिए मलिन स्वरमा। किन? मैले प्रश्न गरेँ। मलाई आज कतै घुम्न जाने मन छ, अलि टाढा, उसले भनी।
र अर्को कुरा, मलाई धेरै कुरा गर्नु पनि छ हजुरसँग। हुन्छ, उसकै जस्तो स्वर थियो मेरो पनि। त्यसपछि चुपचाप दुवै घरभित्र पस्यौँ। अरू दिनहरू जस्तो रमाइलो थिएन त्यो दिन। म सरासर माथि उक्लेँ, ग्यास चुलोको एकातिर चियाका लागि पानी बसालेँ, अर्कोतिर भर्खरै लिएर आएको दुध बसालेँ, एउटा चुरोट सल्काएर बाहिर निस्केँ। कोठामा मोबाइल बज्यो। गएर हेरेको मेसेज आएको रहेछ स्मारिकाको। लेखेकी थिए, आज पहिलोपटक केही माग्दैछु हजुरसँग, दिनुहुन्छ? प्रयास गर्नेछु, पहिला मागेर त हेर, मैले भनेको थिएँ। पहिले दिन्छु भनेर प्रमिस गर्नुहोस्। प्रमिस गर्नु पर्दैन, तिमीले मागेको कुरा म दिन्न होला त, मैले भने। मागम, उसले त्यति मात्र लेखी। हुन्छ, बरु छिटो माग है, म आत्तिन्छु तिमीले धेरै बेर लगायो भने, मैले भने। एउटा बाचा गर्नुहोस् मसँग। कस्तो बाचा, मैले सोधेँ। प्लिज चुरोट छाडिदिनुहोस्, मलाई थाहा भइसक्यो अब तपाईँले चुरोट छाडेर पृथ्वी उल्टो घुम्दैन। हाहा, म प्रयास गर्छु, तर आजै छोड्न भन है, मैले भने। किन, उसले प्रश्न गरे। म पछि भन्छु सबै कुरा, मैले भने। हुन्छ, दिउँसो भन्नुपर्छ है। हस्, मैले भने। त्यसपछि कुनै उत्तर आएन अनि प्रश्न पनि सोधिएन कुनै। दिउँसो 11:30 बजे फोन गरी उसैले। म यहाँ मैतीदेवीमा छु, उतै आउनुहोस् है, घुम्न जाउँला कतै, उसले भनी। हुन्छ, म 10 मिनटमा आइपुग्छु, तिमी मन्दिर अघि बसिराख्नु, मैले भनेर लुगा लगाएर निस्केँ। कहाँ जाने? मैतीदेवी अगाडि पुगेर उसको अगाडि मोटरसाइकल रोक्ने बित्तिकै मैले भने। थाहा छैन, उसले भनी। अनि कतै टाढा जाने भनेको होइन त, मैले भने। हो, तर कहाँ भन्ने थाहा छैन, उसले भनी। हामी त्यहाँबाट पुतली सडक हुँदै लैनचौर निस्केर महाराजगञ्जतिर लाग्यौँ। मेरो दिमागमा कुनै गन्तव्य थिएन, उसँग पनि सोधिनँ कहाँ जाने भनेर। बस चुपचाप मोटरसाइकल हिँडिरह्यो र हामी पनि बतासियौँ मोटरसाइकल सँगसँगै। नारायण गोपाल चोकबाट भित्र छिरेपछि मात्र स्मारिकाले सोधी, कहाँ जाने? खोइ थाहा छैन, जाउँ न जहाँ जहाँ पुगिएला, मैले भनेर फेरि चुपचाप मोटरसाइकल चलाइरहेँ। बुढा नीलकण्ठ मन्दिरलाई दाहिने पारेर बुढा नीलकण्ठ स्कुल काटेर अलिकति माथि उक्लिएपछि आउने सल्लाहकारी नजिकै पुगेर रोकियो मोटरसाइकल। घरबाट निस्कने बेला किनेको चुरोटको बट्टाभित्रबाट एउटा चुरोट निकालेर सल्काएँ र नजिकै बसेँ शीतलमा। सँगै आएर बसी ऊ पनि, तर नटासिकन। छोड्नुहुन्न है चुरोट, उसले भनी। प्रयास गर्छु, मैले भने। प्रयास गर्छु रे? छोड्छु भन्नु नि, नछोडे पनि अब त दिनौ खाए पनि के भो र, मैले देख्ने होइन क्यारे, मेरो अगाडि नखाए त भइगयो नि, उसले भनी। मलाई झुटा कुरा गर्न मन पर्दैन, मैले भनेर सँगै थपेँ। खान्न भने कहिले पनि खान्न, न तिम्रो अगाडि न पछाडि। ठिक छ, तर मैले कि मलाई छोड्नुहोस् कि चुरोट छोड्नुहोस् भने नि, उसले भनी। दुवै छोड्दैन, किनभने तिमीहरू दुवै प्यारो लाग्छ मलाई। अब त झन् तिमी नहुँदा तिम्रो याद दिलाउने पनि यही चुरोट त हुने पनि मेरो, मैले भने। म माया गर्छु हजुरलाई, एक्कासी बोलियो। र मैले पनि, मैले भने। त्योभन्दा बढी केही बोल्नै सकिनँ म। हठातको उसको त्यो कुराले भित्रभित्रै खुसी भए पनि त्यो खुसी व्यक्त गर्नै सकिनँ मैले। त्यसपछि निकै बेर हामी दुवै चुपचाप बसिरह्यौँ, को पहिला बोल्ने भनेर कुरिरहेको जस्तो, तर कोही पनि बोलिएन। उसले 2-4वटा फोन रिसिभ गरी होला अनि मैले पनि त्यस्तै 2-3वटा। जति बोलियो त्यही फोनमा कुरा गर्दा मात्र। मैले चेन स्मोकर चाहिँ एकपछि अर्को चुरोट सल्काउँदै गएँ, एकपछि अर्को निरन्तर। यस्तो लाग्थ्यो त्यो दिन हातमा भएको चुरोटको खिल्लीसँगै मेरो मन पनि सल्किरहेको थियो। के बोल्ने, कसरी बोल्ने, केही सुझिरहेकै थिएन दिमागमा। उसको पनि त्यस्तै हाल थियो। घरि खुट्टाको बुढी नङले भुइँको तर्ने त घरि हातका नङ टोक्ने गरिरहेकी थिए स्मारिका पनि। हरेक दिन एउटा भन्दा बढी चुरोट सल्काउँदा खोसेर मिल्काइदिने उसले त्यो दिन मैले 10औं चुरोट सल्काउँदा पनि केही बोलिनँ, मात्र एकहोरो हेरिरही मलाई सायद मायाले। मलाई भगाउनुहोस् आजै, अहिले नै, अनायास उसले भनी। म अवाक उभिरहेँ चुपचाप। के बोलौँ, के भनौँ, कुनै शब्द नै भेटिरहेको थिएन मैले। मेरो शब्दकोश रित्तिएको थियो। मैले जानेका सुनेका शब्दहरू कुनै पनि काम लागिरहेका थिएनन्। आफ्नै ज्ञानको भारीले पनि धोका दिएको थियो। मेरा लागि जिन्दगी भन्ने कुरा केवल माया, प्रेम र रमाइलो मात्र पनि त थिएन त्यति बेला। सबैभन्दा ठुलो कुरा त आफ्नै आफन्तमाझ सङ्कटमा परेको मेरो अस्तित्व थियो। साँझ बिहानको छाक थियो र थियो बिरामी परेको बेला खाइने केवल 2 गोली औषधि। त्यसैले पनि मैले उसले भनेकै बखत उसलाई स्वीकार्न सम्भव थिएन। धेरै बाँकी थियो मैले गर्नुपर्ने कुराहरू, पुरा गराउनु थियो सपनाहरू, बाबुआमाले देखेका मेरा लागि। अझै धेरै सङ्घर्ष मेरा अगाडि लमतन्न फैलिरहेको थियो र म प्रष्टसँग अनुभूत गर्न सक्थेँ मेरा अगाडि आइपर्न सक्ने समस्याहरू। आखिर मेरो जीवन भनेको अभावै अभाव र समस्याहरूको पोको न थियो। त्यति बेलासम्म मैले बुझेको जीवन सङ्कटमा परेको मेरो अस्तित्व थियो। मेरो आफ्नै अभाव थियो, मेरो आफ्नै पीडा थियो। सम्भवतः मैले जीवन भनेर जहिलेदेखि बुझ्न थालेँ त्यो मेरो अभाव थियो, त्यो मेरो समस्या थियो।
अभाव, पीडा र नितान्त व्यक्तिगत समस्या पर्याय थियो मैले बुझेको मेरो जीवन। त्यसैले जिन्दगीको मेरो परिभाषा नै फरक थियो सायद आम मानिसहरूको भन्दा। जिन्दगी अभावै अभाव र समस्याहरूको एउटा पोको हो, त्यस्तै थियो मेरो जिन्दगीको परिभाषा। नचाहेरै थुप्रिएका अभाव र पीडाहरू, अनगिन्ती समस्याहरू, बस जिन्दगी त्यति नै थियो मेरो लागि। स्मारिका, लामो समयको मौनता र मानसिक अन्तर्द्वन्द्वपछि मैले बिस्तारै बोलाएको थिएँ। मतिर हेर्दै नहेरी बोलेकी थिए हो। के तिमी साँच्ची मसँग बिहे गर्न चाहन्छौ? मैले प्रश्न गरेको थिएँ। तपाईँलाई के लाग्छ म तपाईँसँग मजाक गर्दैछु? रिसाएको झैँ गरी उसले जवाफ दिएकी थिए। तर मलाई लाग्छ तिमी अझै बच्चै छौ। जिन्दगीको यति ठुलो निर्णय गर्न सक्ने क्षमता अझै विकसित भइसकेको छैन तिमीमा। उसको प्रतिक्रियाको कुनै वास्ता नगरी मैले फेरि थपेको थिएँ। तिमीले आजसम्म जे जति भोग्यौ, जसरी यहाँसम्म आयौ, त्यति मात्र होइन तिम्रो जिन्दगी। अझै धेरै सिक्नु छ तिमीले, भोग्न धेरै बाँकी छ। त्यसैले अहिले नै गरेको तिम्रो त्यो निर्णय भोलि आफैलाई पछुतो हुन सक्छ। फेरि एकपटक सोच राम्रोसँग, ताकि भोलि आफ्नै निर्णयमा पछुताउनु नपरोस् तिमीले। म माया गर्छु हजुरलाई। उसले मेरो कुराको वास्तै नगरी बिचैमा बोलेकी थिए। माया? के लाग्छ तिमीलाई मैले पनि गर्दिनँ होला र? मैले भनेको थिएँ। शङ्का लाग्छ, उसले भनेकी थिए। शङ्का? किन? के मैले कुनै कसर बाँकी राखेको छु र? आफ्नो ठानेको छैन र? मैले फेरि थपेको थिएँ। हो, मैले देखाउन जानिनँ होला, व्यक्त गर्ने तरिका गलत थियो होला, तर तिमीले मलाई जति माया गर्छौ नि त्योभन्दा अलिकति नै सही धेरै माया गर्छु म तिमीलाई। एकपटक आफैले सोच्नुहोस् त, आजसम्म कुनै दिन भन्नुभयो म माया गर्छु तिमीलाई भनेर? उसले प्रश्न गरेकी थिए। मलाई लाग्दैन माया गर्नेहरूले म माया गर्छु भनेर स्वीकार गर्नुपर्छ भनेर। सबैभन्दा ठुलो कुरो आत्मस्वीकार हो र मैले तिमीलाई आफ्नो भनेर स्वीकार गरिसकेको छु। भलै तिमी सामु नभनेको हो, मैले आफ्नो कुरा एकै सासमा राखेको थिएँ। तर पनि तपाईँ केटा हो, पहिले तपाईँले नै भन्न सक्नु पर्थ्यो। अफसोस, आज मैले स्वीकार गरेको छु तपाईँको अघि। मैले तपाईँ बाहेक अर्को मानिसलाई अब आफ्नो सोच्न छाडिसकेको छु। यहाँसम्म कि तपाईँको लागि म मेरो परिवार समेत त्याग्न तयार छु। तर तपाईँ उल्टै मलाई बच्चै छस् भनेर उम्कने प्रयासमा लाग्दै हुनुहुन्छ। घुमाउरो पाराले मेरो नामर्दीपनमाथि व्यङ्ग्य गरेको थियो उसले। तर उसले के थाहा मेरो व्यवस्था, मेरो बाध्यता। हेर, आज अनि अहिले नै मलाई भगा भनेर भन्छौ भने म केही गर्न सक्दिनँ। तिमी स्वतन्त्र छौ आफ्नो अनुकूल निर्णय गर्न र तिम्रो त्यो निर्णय मलाई मान्य हुनेछ। मैले सम्झाउने प्रयास गरेको थिएँ। फेरि थपे थिएँ, हतार नगर, फेरि एकपटक सोच राम्रोसँग र उपयुक्त निर्णय गर। केही बोलिनौ, मात्र चुपचाप सुनिरही मेरा कुराहरू। उसले बुझी वा बुझिन त्यो म त भन्न सक्दैन, तर मैले जे भन्नु पर्थ्यो सबै भने। उसले चुपचाप सुनिरही बिना प्रतिक्रिया। निकै लामो समयको सन्नाटापछि स्मारिकाले भनेकी थिए, जाउँ अब ढिला हुन्छ। म चुपचाप केही नबोली हातमा बलिरहेको चुरोटको ठुटो जुत्ताले कुल्चिएर निभाइ उसको पछाडि लगेको थिएँ। बाटोमा मैले मोटरसाइकल स्टार्ट गरेँ। ऊ बसिएर भनी, मलाई महाराजगञ्ज छोडिदिनुहोस्। मैले बोल्ने कुरा नै के नै पुथ्यो त्यहाँ। किन? के का लागि? केही पनि नसोधी प्रहरी प्रशिक्षण केन्द्रभन्दा अलिकति अगाडि आएर रोकिएको थिएँ म। धन्यवाद। उसँग भेटपछि के पहिलो हुनुपर्छ सायद, त्यति धेरै औपचारिक भएकी थियो मसँग। त्यो साँझ म ढिला गरी कोठामा फर्केको थिएँ, करिब 11 बजीतिर। मूल गेटबाट भित्र छिर्न साथ स्मारिकाले झ्यालबाट चियाउनै लागेको थिएँ। झट्ट सम्झेँ उनीहरू त गइसके। मन अमिलिएर आयो, भक्कान छुट्यो मुटुमा। सम्हालिएँ बिस्तारै र माथि आफ्नो कोठामा पुगेँ। त्यो घर बसाइकै सबैभन्दा नमिठो पल थियो त्यो सायद। बानी लागेको रहेछ मलाई फर्किँदै गर्दा उसको झ्याल चियाउने। साथीहरू सुतिसकेका रहेछन्। बाथरुम गएँ, फ्रेस भएर आई, एक कप चिया बसालेँ, एउटा चुरोट सल्काएँ र बाहिर बरन्डामा निस्केँ। उसको याद हावाको झोका बनेर आयो, ठुक्कियो मसँगै र फर्कियो नमिठो सम्झना छोडेर। त्यतिन्जेल उसको न मेसेज आएको थियो न त फोन नै। एउटै छत बाँडेर बसेको बेला ऊ तलको कोठा र म माथिको कोठा भएको बेला पनि राति नसुत्दासम्म हरेक आधा घन्टामा मेसेज आउँथ्यो उसको। बिहान कलेज जाँदा होस् या साथीहरूसँग कतै घुम्न जाँदा पुग्ने बित्तिकै खबर गर्थे म पुगेँ भनेर। तर आज अहिलेसम्म एउटा पनि मेसेज आएन, न त फोन नै। हुन त मैले नै गरेको भए पनि के हुन्थ्यो नि। कस्तो रहेछ त नयाँ कोठा भनेर। सायद छुटिनु पर्दोको पीडा मलाई जस्तै उसलाई पनि त असह्य भएको हुँदो, वा अझै भनौँ कोठा मिलाउँदै पो छ कि। यस्तो सोच्दै जुनको उज्यालोमा बसेर आकाशतिर उड्दै गरेको चुरोटको धुवाँ हेर्दै थिएँ। आकाशमा खस्दै गरेको तारा देखेँ। आँखा बन्द गरेर कामना गरेँ, भगवान्
स्मारिकाको सबै इच्छाहरू पुरा गरिदेऊ र उसलाई यस्तो वरदान देऊ कि उसले मेरो जस्तो जिन्दगी कहिल्यै बाँच्नु नपरोस्। आधाउधी चुरोट पिउँदै गर्दा मोबाइल बज्यो कोठामा। हतारिँदै गएर हेरेँ। आशा थियो स्मारिकाको हुनुपर्छ भनेर। मेसेज आएको रहेछ। लेखेकी थिए, स्टुपिड, कम्तीमा एकपटक फोन त गर्नुपर्छ नि, खाना खाएको हो। हाँडी, तिमी रिसाएर गएको मान्छे, थाहा छँदै थियो क्यारे मलाई फकाउन आउँदैन भनेर। मैले रिप्लाई गरेँ, म रिसाएकी छैन डियर, थाकेको छु सामान सार्दा। मान्छे आउला भनेर कुर्दा कुर्दा गायब। भर्खर सामान मिलाएर सकियो। उसले भनेकी थिए, म सुतेँ, लभ यु स्टुपिड, मिसिङ यु। उसको एसएमएसको कुनै रिप्लाई गर्नुभन्दा अगाडि नै उसले लेखेकी थिए, एन्ड द्याट्स द रियल प्रब्लम, आई लभ यु टु हाडी। मैले रिप्लाई गरेको थिएँ। उसले स्माइली टाइप गरेर पठाएकी थिए। लेखिएको थियो, गुड नाइट। भोलिपल्ट बिहानै दुध लिन जाने बेला एक्लै हुँदा सायद पहिलोपटक त्यति धेरै मिस गरेको थिएँ मैले स्मारिकालाई। फोन गरेँ, म एक्लै छु भनेर। खुच्चिङ परो उसले जिस्काएकी थिए र अन्त्यमा भनेकी थिए, आजबाट म जाँदिनँ दुध लिन, दिदी गएकी छ। मलाई एक्लै दुध लिन गएर तपाईँलाई अझै धेरै मिस गर्ने रहर छैन। समय हो, नचाहेर बढिरहन्छ आफ्नै गतिमा एकहोरो अगाडि। न मेरा लागि, न स्मारिकाका लागि, न अरू कसैका लागि रोकिन्छ यो। समयक्रमसँगै हाम्रो सम्बन्ध पनि झाँगिँदै थियो। दिनहुँ विभिन्न बहानामा भेट हुने, फुर्सद मिलेसम्म घुम्न जाने क्रम पनि निरन्तर चलिरह्यो। एक दिन काम विशेषले म पोखरा जानुपर्ने भयो। कोठामा साथीहरू कोही थिएनन्। काठमाडौँ ट्याक्सी व्यवसायीको उपत्यका बन्द थियो, तर सार्वजनिक सवारी मात्र। निजी सवारी साधन र मोटरसाइकल निर्बाध चलिरहेका थिए। मैले स्मारिकालाई फोन गरेर मलाई कलङ्की छोडिदेऊ भने। ऊ आई जाने बेलामा आफ्नै हातले बनाएको एक कप कफी खुवाएर पठाउँछु भने। मलाई पनि के हो र, बनाउन त भने, र ऊ कफी बनाउन लागि। म एउटा चुरोट सल्काएर बरन्डामा निस्केँ। स्मारिकाले कफी लिएर आई। दायाँ हातको कफीको कप मतिर बनाउँदै भने, तपाईँले यो चुरोट छोड्नुहोस् भनेर कहिले मान्नु भएन है। पक्नुहोस्, बिहे गरेर 1 महिना सँगै बस्नु त दिनुहोस्, तपाईँलाई चुरोट नै बिर्सने बनाउँछु। अनि के मैले गाँजा खान थाल्नुपर्ने हो चुरोट छोडेर? प्रश्न गरेँ। मैले त्यसो भने? उसले प्रश्न गरी। अनि कसरी बनाउँछौ त चुरोट नै बिर्सने? मायाले, तपाईँलाई यति धेरै माया दिन्छु कि तपाईँले चुरोट खानै बिर्सनुहुनेछ। कति मायालु लागेको थियो उसले भनेका ती शब्दहरू। भनेपछि मैले तिमीसँग बिहे नगर्ने भएँ। म जिस्किएको थिएँ। लौ किन? अचम्म मान्दै उसले सोधेकी थिए। तिम्रो मायाले मैले खाना नै खान बिर्सन थालेँ भने नि। मलाई छिट्टै मर्नु छैन तिमीसँग बिहे गरेर। हातमा रहेको चुरोटको ठुटो नजिकैको स्टेमा निभाउँदै मैले भने थिएँ, बुद्धु, खाना खुवाउने त म छँदैछु नि, तपाईँले बिर्सेर के पो र? फेरि एकपल्ट मायालु शब्दले ब्ल्याकमेल गरेकी थिए उसले मलाई, र बाध्य पारेकी थिए मलाई भन्न कि हुन्छ बाबा, म तिमीसँगै बिहे गर्नेछु, तर एउटा शर्तमा मात्र। मैले जिस्कने अर्को बहाना निकालेको थिएँ। शर्त के? अचम्मित हुँदै उसले सोधेकी थिए। मलाई पहिलो वर्ष नै घुर्ले स्वरूप दिनुपर्छ है त। अलिक छिल्लिएको थिएँ म। स्टुपिड भन्दै आफ्ना दुवै हातले मलाई अँगाल्दै मेरो छातीमा आफ्नो अनुहार लुकाएकी थिए उसले। सायद लजाएकी थिए अलिकति। अनि मैले बिस्तारै उसको अनुहार मतिर फर्काएर दुवै हातले उसको टाउकोलाई आड दिएर समाई चुम्बन गरेको थिएँ उसको निधारमा पहिलोपटक। त्यसपछि दुवैजना कोठाबाट निस्केर लागेका थियौँ कलङ्कीतिर। स्कुटर उसैले चलाएको थिए। म उसको पछाडि बसेको थिएँ। अनामनगरबाट निस्किएर न्यू प्लाजा हुँदै भद्रकालीको बाटो त्रिपुरेश्वर चौक आइपुगेपछि स्कुटर रोकिएको थियो अनायास। के भयो? मैले सोधेँ। एकछिन है, उसले भनी र फेरि भनी, झर्नुहोस् न। किन, के भयो र? मैले स्कुटरबाट नझरिकनै प्रश्न गरेको थिएँ। पहिले झर्नुहोस् त सही, उसले ढिप्पी कसी। ल भन, स्कुटरबाट झरेर उसको अगाडि गई भनेको थिएँ मैले। ल अब 20 पटक उठबस गर्नुहोस्। अनि आसु बीच बाटोमा रोकेर उठबस गर भन्नुको अर्थ बुझिन मैले सोधेँ। किन? मैले के गल्ती गरेर? मैले केही नबुझेर सोधेको थिएँ। ऊ भने मुसु मुसु मुस्काउँदै भन्दै थिए, पहिला उठबस त गर्नुहोस् बाबा। गर्दिनँ, गल्ती के भयो त्यो त थाहा पाउनु पऱ्यो नि मिस पहिला। मैले इन्कार गरेको थिएँ उठबस गर्न। ए गल्ती? अर्काको छोरीलाई एक्लै पारेर, त्यो पनि आफ्नो कोठामा लगेर किस गर्ने? अनि गल्ती के गरे रे? ल कुरुक्को उठबस गर्नुहोस् 20 पटक। त्रिपुरेश्वर चोकमा सँगै गएको स्कुटरबाट झरेर 20 पटक उठबस गर भनेर भन्दा मेरो अनुहार हेर्न लायक देखिएको थियो सायद। मेरो अनुहार हेरेर खित्का छाडेर हाँसेकी थिए स्मारिका त्यो बेला। पखन मेरो पनि पालो आउँछ नि कुनै दिन, मैले मनै भने थिएँ। खोइ त छिटो गर्नुहोस् न, गाडी नपाइएला फेरि। म चुपचाप उभिएको देखेर उसले भनेकी थिए। मैले गरिनँ भने? मैले नगर्ने अड्डी कसेँ। सिम्पली हिँडेर जानुहोस् अब यहाँबाट कलङ्कीसम्म, उसले धम्की दिएकी थिए। उठबस नगरे कलङ्की नलगिदिने भनेर। हाँडी, मेरो पनि पालो आउला नि कुनै दिन भन्दै मैले कान समात मात्र के थालेको थिएँ। भो पर्दैन, म जिस्किएको मात्र, तर अबदेखि त्यसरी एक्लै पारेर मन लागि गर्न पाइँदैन नि, उसले चोर औँडा ठोलाएर चेतावनी दिएकी थिए।
हस् माता, म अब सोधेर मात्र छुन्छु हजुरलाई, मैले भनेको थिएँ। र त्यसो भए नमस्ते गर्नुहोस्, अब नसोधी छुँदै छुन्न भनेर उसले फेरि अर्को कड्डी थापी। ल अब नसोधी छुने त के कुरा, बोल्दा पनि बोल्दिनँ, उसको अगाडि दुवै हात जोडेर भनेको थिएँ र स्कुटरमा बसेको थिएँ चुपचाप। बाटोभरि ऊ जिस्किरही नाना थरी कुरा गर्दै। म भने सबै कुरा सुनेर पनि केही नसुने जस्तो गरेर मौन बसे कलङ्की नपुन्जेल। म बोलौँ? कलङ्की पुगेर स्कुटरबाट झरेपछि म जिस्किएको थिएँ। हस् महाराज, अब बोल्नुहोस्, इच्छा लागेको गर्नुहोस्, अब नसोधिकनै जे गरे पनि हुन्छ, छुट भयो हजुरलाई, दिक्क माने चाहिँ गरेर उसले भनेकी थिए। जाउँ हिँड खाजा खान, भोक लाग्यो, मैले भनेको थिएँ। नजिकैको रेस्टुरेन्टमा पसेका थियौँ दुवैजना खाजा खान भनेर। टेबलमा गएर बस्न साथ मैले एउटा चुरोट चल्काएँ। उसले मोमो अर्डर गरी दुवैजनाका लागि। एउटा फेन्टा र एउटा स्प्राइट पनि उसको अर्डर लिस्टमा परेका थिए। फेन्टा उसको लागि र मेरा लागि स्प्राइट। तपाईँलाई रिस उठेको छ मसँग? उसले प्रश्न गरेकी थिए। छैन, मैले नसोधी तिमीलाई चुम्बन गर्नु मेरो गल्ती थियो र त्यसैको सजाय पाएँ। अनि किन रिस उठ्नु पर्यो मलाई? मैले बिस्तारै जवाफ दिएँ। ल अब बराबर भयो। मैले अन्त्य कतै हेर्दै गर्दा गालामा हठात चुम्बन गरेर हिसाब किताब मिलाएकी थिएँ उसले र फेरि भनेकी थिएँ, अब खुस? फटाई, मैले त्यति मात्र भनेको थिएँ। केही समयपछि हाम्रो अर्डर आयो। मोमो खाएर सँगै बाहिर निस्क्यौँ। ऊ मलाई बससम्म पुर्याउन आइर भनी, मैले धेरै मिस गर्नेछु तपाईँलाई, छिट्टै फर्कनु है। पिर नगर, म के महिनौ बस्ने गरेर जान लागेको हो र? फर्किहाल्छु नि। तिमीले पनि आफ्नो ख्याल राख्नु, फोन गर्दै गर्नु। म फर्केर आएपछि घुम्न जानुपर्छ। सायद मैले फकाएको थिएँ उसलाई फर्केर आएपछि घुम्न जाउँला भनेर। ह्याभ अ नाइस जर्नी, लभ यु। म बसेको सिटमा बसिसकेको उसले गहभरि आँसु पारेर भनेकी थिए र बिदाईको हात हल्लाउँदै थिए, बस ओझेल नपरुन्जेल। थानकोट नआइपुग्दै मोबाइलमा मेसेज आएको थियो उसको। लेखेकी थिए, सरी डियर फर माई स्टुपिडिटी, लभ यु अ लट, मिसिङ यु। मैले पनि त उसकै बारेमा सोच्दै थिएँ, त्यसैले तुरुन्त मेसेजको रिप्लाई गरिहालेँ, इट्स ओके एन्ड यु नो वाट, आई लभ योर स्टाइल अफ पनिसमेन्ट, लभ यु टु, टेक केयर। पुरै बाटोभरि स्मारिकासँगै मेसेज गर्दै समय बितेको पत्तै भएनछ। साँझ 7 बजे पोखरा झारिदिएको थियो बसले। पृथ्वीचोक आइपुगेर पहिलो मेसेज गरेको थिएँ उसलाई, म आइपुगेँ भनेर। 1 हप्ताको पोखरा बसाइ थियो मेरो। हरेक दिन स्मारिकासँग कुरा हुन्थ्यो। जिस्कन्थे घरिघरि त घरि मिस गर्दैछु भनेर मक्क पारिदिन्थेँ। यथार्थमा मिस पनि गरिरहेको थिएँ उसलाई निकै धेरै। पोखरा आएको 5औं दिन बिहानै मोबाइलमा मेसेजको आवाजले भ्युजी। अरू कसको हुन सक्थ्यो र त्यति बिहानै मेसेज? स्मारिकाको नै थियो। लेखेकी थिए, बुढो छिट्टै फर्किनुहोस् काठमाडौँ, तपाईँ बिनाको काठमाडौँ निकै शून्य लागिरहेको छ मलाई। र यहाँनिर भन्नै पर्ने कुरा, हाम्रो सम्बन्ध अब केवल प्रेमिका मात्र नभएर श्रीमान श्रीमतीमा परिणत भइसकेको थियो। कम्तीमा मेसेजमै भए पनि। बितेका 4 दिन सायद अलि बढी नै मेसेज गरिएको थियो र त्यसैको परिणाम थियो त्यो शब्द बुढो। हस्, अब आज र भोलिको दिन त हो नि, पर्सि त काठमाडौँ आइहाल्छु, मैले रिप्लाई गरेको थिएँ। बाँकी 2 दिनहरू पनि त्यसरी नै बिते। हरेक साँझ मेसेज र फोन हुन्थ्यो, कुरा हुन्थ्यो दिनभरिको, के गरियो, कहाँ गइयो र के खाइयो। हरेक दिन उसको उस्तै खाले प्रश्न हुन्थे र म इमान्दार बालकले जसरी सम्झेसम्मका सबै कुरा नछुटाइ बेली विस्तार लगाउँथेँ। म काठमाडौँ फर्कने दिन बिहानै स्मारिकाले मेसेज गरिए, कति बेला आउनुहुन्छ? लिन आउनुपर्ने हो कलङ्की? सायद नपर्ला, मैले रिप्लाई गरेको थिएँ र सँगै लेखेको थिएँ, म फोन गरौँला नि बस चढेपछि। बिहान 7 बजे म बस चढेको थिएँ। सरासर गएको भए ढिलोमा 2 बजे म काठमाडौँ पुगिसक्नुपर्ने थियो। तर त्यही त साँगुरो सडकले धान्न सक्ने भन्दा धेरै सवारीको चाप, अनि त्यही माथि सडक दुर्घटना, जाम नहुने त कुरै भएन। मुगलिन पुग्दै 4 बज्यो। फोन गरेँ स्मारिकालाई, भन्दै थिए म आउँछु लिन, अनि आज मेरोमा नै बसौँला, दिदी छैन। मलाई अचम्म लाग्यो, के भनौँ, के जाउँ उसकोमा वा नजाऊ? भोलि समाजले के भन्ने छ उसलाई? त्यही सोचेर रिप्लाई गरेँ, नाइ पर्दैन, म शङ्कर मेरो रुममेटलाई बोलाउँछु। उसले फेरि मेसेज गरी, प्लिज आई वान्ट यु टु बी हियर विथ मी टुनाइट, आई एम स्क्योर्ड अफ बिङ अलोन, प्लिज कम टु मी, आई वान्ट टु बी इन योर वार्म हग। मैले मात्र हस् म फोन गर्छु लेखेर रिप्लाई गरेँ। साँझ करिब 8:30 थानकोट पुगेर स्मारिकालाई फोन गरेँ। भन्दै थिए, छिटो आउनुहोस्, खाना बनाएर बसेकै छु म कलङ्की आइपुगेर फोन गर्छु, तिमी नयाँ बस पार्कमा आइराख्नु, अनि सँगै जाउँला भनेर फोन राखेँ। शङ्करलाई फोन गरेर भने, म आज आउँदिनँ कोठामा, यतै सामाखुसीतिर बस्छु साथीकोमा, र म भोलि मात्र आउँछु, मलाई खाना नराख्नु। कलङ्की काट्ने बित्तिकै स्मारिकालाई फोन गरेर बोलाएँ बस पार्कमा। बस पार्क पुगेर बसबाट झर्ने बित्तिकै स्मारिका दौड्दै आई, ज्याम्म अँगालो हालेर भनी, यु वर मिस्ड अ लट, बाई द वे हाउ वाज योर जर्नी? पेनफुल वान एन्ड आई मिस्ड यु टु, भन्दै उसको निधारमा चुम्बन गरेँ दोस्रो पटक। एकछिन रोक त। वसुन्धरा चौकी नजिकै पुगेपछि मैले स्मारिकालाई स्कुटर रोक्न आग्रह गरेँ। किन? स्कुटर साइड लगाउँदै उसले भनी, नमस्ते म्यामलाई आज पनि नसोधी किस गरेँ नि त।
त्यसैले स्कुटर रोकिने बित्तिकै झरेर उसको अगाडि गएर नमस्ते गरेर भने, स्टुपिड, बस्नुहोस्, ढिला भइसक्यो। उसले हाँस्दै भनी। त्यो रात उसैकोमा बिताएँ। घन्टौँ सुख दुःखका कुरा गऱ्यौँ, भविष्यको कल्पना गऱ्यौँ र रमायौँ राति अबेरसम्म। त्यो रात एउटा श्रीमानले आफ्नो श्रीमतीबाट जति अधिकार पाउँथ्यो त्यहाँसम्मको अधिकार दिएकी थिए उसले मलाई। समयसँगै सबै कुरा राम्रै चल्दै थियो। हामी सम्भव भएसम्म हरेक दिन भेट्थ्यौँ, सम्भव नभए दुई दिनमा एकपटक त जसरी भए पनि भेटिन्थ्यौँ मिलाएर। हामी बीच अब केही पनि बाँकी रहेन, मात्र वैधानिकता बाँकी थियो श्रीमान श्रीमतीको सामाजिक रूपमा। केही समयपछि नै मेरो अफिस दिउँसोमा हुन थाल्यो। अब भने स्मारिकासँगको भेट अलि पात लिन थाल्यो। बिहान ऊ कलेज जान्थे, दिउँसोमा अफिस। हप्तामा एक दिन बिदा हुन्थ्यो, शनिबार। त्यही पनि नुहाई धुवाई, सरसफाई अनि साथीभाइसँगको जमघट उसको पनि त्यस्तै हुन्थ्यो सायद। भेटघाट अलि पात लिन थाल्यो। सुरुका दिनहरूमा हप्ते पछि भेट हुन्थ्यो भने पछि आएर 15 दिनमा हुँदै 1 महिनासम्म पनि पुग्न थालेको थियो हाम्रो भेट्ने समय। फोन र मेसेजमा कुरा भइरहन्थ्यो। एक साँझ अफिसको मिटिङमा थिएँ। स्मारिकाको फोन आयो। फोन रिसिभ गरेर कुरा गर्न मिल्ने अवस्था थिएन, त्यसैले मैले फोन काटेँ। तुरुन्तै मेसेज आयो, इट्स एन अर्जेन्ट, प्लिज कल मी ब्याक। मेसेजमा लेखिएको थियो। तुरुन्तै फोन गर्न मिलेन। करिब आधा घन्टा जतिपछि मिटिङ सकेर निस्कन साथ स्मारिकालाई फोन गरेँ, तर अफसोस उसको फोन अफ थियो। हरेक 5 मिनटमा फोन ट्राई गर्दै रहेँ। बीचबीचमा मेसेज पनि गरिरहेको थिएँ, तर न उसको फोन अन भयो न त रिप्लाई नै आयो उताबाट। राति करिब 11 बजेतिर म कान्तिपुर एफएम सुनेर बसिरहेको थिएँ। एउटा मेसेज आयो स्मारिकाको। लेखिएको थियो, प्लिज फरगिभ मी एन्ड फरगेट, आई वोन्ट बी एबल टु बी विथ यु फर एभर। मेसेज पढिसक्दा नसक्दै रिङ्गटा लागेर आयो। टाउको गरम भयो। थुचुक्क भुइँमा बसेँ र नजिकैको टावल तानेर पसिना पुछेँ। एफएममा नेपाली आधुनिक गीत बजिरहेको थियो। सबैले भन्छन् मान्छेको मन बदलिन कति बेर, दो बाटो भेटेँ बिर्सेर माया मोडिन कति बेर। त्यो रात फेरि रोएँ म कोही अरूको लागि। आफ्नो लागि रुनु त नियति बनिसकेको थियो मेरो, तर अरूका लागि रोइदिनु पर्ने, त्यो पनि बाध्य भएर। रुँदा रुँदा कति बेला निदाएछु कुन्नी। भोलिपल्ट बिहानै मोबाइलमा अलार्म बज्दा पो थाहा भयो म भुइँमा नै सुतेको रहेछु। उठेर घडी हेरेँ, भर्खर बजेको अलार्म मेरो उठ्ने समयको नभएर अर्कै रहेछ। मात्र बिहानको 5 बजेको थियो। मैले के नै पो लछारपट लगाउनु थियो र त्यति बिहानै उठेर। मोबाइलको स्क्रिनमा केही डिस्प्ले हुँदै थियो। निहालेर हेरेँ, लेखिएको थियो माई फर्स्ट एनिभर्सरी विथ स्मारिका। फेरि एकपटक हिजो साँझ रिसिभ गरेको मेसेज पढेँ, प्लिज फरगिभ मी एन्ड फरगेट, आई वोन्ट टु बी एबल टु बी विथ यु फर एभर। र फेरि आफैले सेभ गरेको अलर्ट हेरेँ, फर्स्ट एनिभर्सरी। अन्यलमा परेँ म। मेरा लागि यो खुसीको खबर थियो वा दुःखको? खुसी मनाउनु या दुःख? धेरै सोचे त्यो बिहान। के कारण हुन सक्थ्यो स्मारिकाले त्यसरी हठात मेरो साथ छोड्नुको? के ऊ बाध्य पारिएकी थिए? उसलाई कुनै दबाब पो थियो कि? यस्तै यस्तै सोचेर बिस्तारामा पल्टिरहेको थिएँ। सिंहदरबारभित्र 6 पटकसम्म समय सूचक घन्टी बज्यो। उठेर बाहिर निस्किएँ। घट्टेकुलो चोक पुगेर चुरोट किनेँ। एउटा निकालेर सल्काएँ र मैती देवीको बाटो हुँदै अगाडि बढेँ। कहाँ जाने कुनै लक्ष्य थिएन, न कुनै गन्तव्य नै निर्धारित थियो। आफैमा एउटा अस्पष्ट जीवन बाँचिरहेको म र मेरो निरुद्देश्य हिँडाइ। कतिन्जेल पो हिँड्न सकिन्थ्यो र बेहोसीमा। अघि भर्खर रातो पुल नजिकै आइपुग्दा सल्काएको तेस्रो चुरोट सल्किँदै आएर औँलाहरू पोलेपछि पो झसङ्ग भएँ। हातबाट 81 चुरोटको ठुटो फालेर सहज भइसकेपछि थाहा पाएँ म गौशाला पुगिसकेको रहेछु। सिधै पशुपति मन्दिरतिर लागेँ। बिहानको समय मन्दिर वरपर शङ्ख र घण्टको आवाज गुन्जिरहेको थियो। चराचुरुङ्गीहरू भर्खर आफ्ना गुणबाट निस्केर संसार चिहाइरहेको जस्तो देखिन्थे। जताततै बिहानको घामको झुल्कोले रापिलो ललिमाता छरेको थियो। त्यो तर मेरो मनभित्र भने निकै ठुलो खैलाबैला मचिएको थियो। भुमरी रिङ्गिरहेको थियो सोचाइहरूको र ज्वारभाटा उठिरहेको थियो असह्य पीडाहरूको। सरासर मन्दिरमा पसेँ। शिवलिङ्गलाई बाहिरबाट दर्शन गरेँ। 3 पटकसम्म हातले आफ्नै छाती र निधार छोइरहेँ। त्यति बेलासम्म मनमा नै कामना गरिरहेको थिएँ, भगवान् स्मारिकालाई केही नहोस्, मैले जस्तै जीवन बाँच्नु नपरोस् उसले। बाहिर निस्किसकेपछि पो थाहा पाएँ सबै उसको लागि कामना गर्दा गर्दै आफ्ना लागि कामना गर्न पो बिर्सेछु। कहाँ जाने अब? फेरि कुनै गन्तव्य थिएन मेरो, न त कहीँ समयमै पुग्नुपर्ने हतारो पनि। फर्किएर मन्दिर छुने, बागमती नदी पार गरेर अलि माथि गएँ। एकपटक फेरि फर्किएर मन्दिर हेरेँ अनि लागेँ माथि बनकालीतिर। सबैभन्दा माथिको सिँढीमा पुगेर थुचुक्क बसेँ। एउटा चुरोट निकालेर सल्काएँ र फेरि सोच्न थालेँ स्मारिकाको बारेमा। तल पशुपतितिर सब वाहनको साइरन बजिरहेको थियो।
मोबाइलको याद आयो। खल्टीबाट मोबाइल निकालेँ, स्मारिकाको मेसेज पढेँ, फेरि एकपटक उसकै नम्बर डायल गरेँ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। उताबाट आवाज आइरह्यो। म अवाक सुनिरहेँ। बिहानभरि साथीहरूले फोन गरिरहे कोठाबाट न फोन काटेँ न कसैसँग कुरा नै गरेँ फोन उठाएर। हरेक पटक घन्टी बज्ने बित्तिकै साइलेन्ट गराइदिन्थेँ फोन। करिब 11 बजीतिर अफिसबाट फोन आयो। बल्ल सम्झना भयो कि मेरो अफिस त आजभोलि दिउँसो पो त। सर हजुर कहाँ? फ्रन्ट अफिस डिपार्टमेन्ट इन्चार्ज आरती भन्दै थिए। बहाना बनाएँ, बिरामी भएको छु, अस्पताल आएको फोन गर्ने चान्स नै मिलेन। होइन सर, इट्स ओके, टेक योर टाइम टु गेट वेल। आउनु भएन र मात्र के रहेछ भनेर फोन गरेको, म सरलाई खबर गरिदिन्छु नि भनेर फोन राखेँ। उसले भनेको त्यो सर मेरो हाकिम थियो। अब अलि आनन्द भयो। अफिस पनि नगए भइगयो। कहाँ जाने भनेर सोच्दा सोच्दै झल्यास याद आयो ओसो तपोवन, जहाँ स्मारिका र म दर्जनौँ पटक पुगेका थियौँ। मिठा मिठा कुरा गरेका थियौँ, माया प्रेमका, प्रियतिका अनि जिन्दगीका, सबै रमाइला र सायद झुट्टा पनि। बनकालीबाट झरेर पशुपति मन्दिर बाहिर निस्किएको मात्र थिएँ। मोबाइल बज्यो, निकालेर हेरेँ, म्यासेज डेलिभरी नोटिफिकेसन थियो। हिजो साँझ स्मारिकालाई पठाएको। तुरुन्तै उसको नम्बर डायल गरेँ, घन्टी गयो लगातार, तर फोन उठेन। फेरि डायल गरेँ, घन्टी गयो लगातार। तेस्रो घन्टीपछि उसको आवाज आयो, तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, मतलब फोन काटियो। प्लिज रिसिभ माई फोन, आई वान्ट टु टक टु यु प्लिज। मैले म्यासेज गरेँ। तुरुन्त रिप्लाई आयो, देयर इज नो पोइन्ट इन टकिङ अबाउट द सेम टपिक। आई अलरेडी टोल्ड यु टु फर्गेट मी एन्ड फर्गिभ, प्लिज लिभ मी अलोन, आई डोन्ट वान्ट टु टक टु यु। उसको म्यासेज पढिसकेपछि रिप्लाई नगरी फेरि एकपटक उसको नम्बर डायल गरेँ। दोस्रो घन्टीपछि फोन उठ्यो, तर उताबाट बोल्नेको आवाज अर्कै थियो। स्मारिका खोइ? मैले सोध्दै थिएँ। प्लिज अब यो नम्बरमा फोन गर्न छाडिदिनुहोस्। यति मात्र सुने, मैले लगत्तै फोन काटियो। फर्केर कोठामा गएँ, साथीहरू कोही थिएनन्, खाना खाने मन थिएन। तल पसलमा गएँ, एउटा सिग्नेचर फुल बोतल लिएर आएँ, सँगै एक प्याकेट चुरोट पनि। कोठामा चाउचाउ रहेछ, त्यही काँचो चाउचाउ प्लेटमा राखेँ। एउटा ग्लास र पानीको बोतल लिएर आएँ किचनबाट, अनि सिग्नेचर खोलेर गिलासमा आधा सिग्नेचर र आधा पानी मिलाएँ। एउटा चुरोट चल्काएँ, ल्यापटप खोलेँ, इन्टरनेट कनेक्ट गरी स्मारिकालाई लामो म्यासेज लेखेँ फेसबुकमा। प्रिय स्मारिका, म भन्दिनँ तिमी खुसी छौ होला, खुसी नै छौ होला। चाहना बिना नै सङ्केत टुट्दा कसलाई पो खुसी लाग्ला र। म पनि त खुसी छैन र मलाई पनि गुनासो छैन तिमीसँग। सोचेको थिएँ मलाई माया गर्छौ तिमीले, आफ्नो ठान्छौ हरेक पल र मसँगै बिताउनेछौ तिम्रो पुरै जिन्दगी। भ्रममा रहेछु वा भनौँ सधैँ माया गर्छु भनेर भ्रममा राखेकी रहेछौ तिमीले मलाई। तर आज मेरो भ्रम टुटेको छ, वास्तविकता मेरो आफ्नै अगाडि छ र त फेरि रुँदैछु एकपटक। हुन त भ्रम पालेर त्यसैमा रमाउने बानी परेको मान्छे मात्र एउटा भ्रम तोड्यो, के नै भो र। अरू 1000 भ्रम पालेर जिउने प्रयास गर्नेछु। स्मारिका, जिन्दगीका दुर्घटनाहरू हुन्छन् धेरै धेरै, तर सबै अन्जानमै। कसैले दुर्घटना जानी जानी किन पो निम्त्याउँथ्यो होला र। निश्चित हार बोकेर युद्ध मैदानमा को पो निस्कन्थ्यो होला र। सम्भवतः हाम्रो सम्बन्ध पनि एउटा दुर्घटना थियो, नमिठो दुर्घटना। तिमीलाई याद छ, एकपटक गोदावरी जाँदा तिमीले सोधेकी थियौ नि मलाई, केही गरी हाम्रो बिहे भएन भने म अर्की केटी खोजेर बिहे गर्छु, मैले जिस्किएर भने थिएँ। अनि तिमी रुन थालेथ्यौ सुक्क सुक्क। त्यो दिन मैले लाख प्रयास गरेर सम्झाएको थिएँ तिमीलाई, र मैले बाचा गरेको थिएँ तिमीसँग कि तिमीसँग बिहे भएन भने आजीवन बिहे गर्दिनँ म। मलाई अझै याद छ त्यो दिन, रुँदा रुँदै मुसुक्क हाँसेकी थियौ तिमी, सायद ढुक्क भएर हुनुपर्छ। र फेरि आज पनि त्यही कुरा दोहोऱ्याउँदैछु म, तिमी जस्तो धोकेबाज हुन सक्दिनँ म। मैले बाचा गरेको छु तिमीसँग कि तिमी बाहेक अरू कसैसँग बिहे गर्दिन, र म त्यो बाचा पुरा गरेरै छाड्नेछु, चाहे मैले जस्तोसुकै मूल्य चुकाउनु परोस्। तिमीलाई के थाहा, तिमीसँग भेट हुनुभन्दा अगाडि मैले जीवनमा कस्तो कस्तो दुःख भोगेको थिएँ, कुन अवस्थाबाट गुज्रिएर यहाँसम्म आइपुगेको थिएँ। तिमीले देखेको म र मैले भोगेको ममा आकाश जमिनको फरक थियो स्मारिका, आकाश जमिनको फरक थियो। हो, समस्याहरू सबैका हुन्छन् आफ्ना आफ्नै। तिम्रा समस्याहरू पनि थिएनन् भन्दिनँ म, तर पक्का हो मेरो समस्याहरू कम्तीमा तिम्रा जस्ता थिएनन्। हुन त हरेकलाई आफ्नै पीडा ठुलो, आफ्नै समस्या भयङ्कर लाग्दो हो, तर मैले भोगेको पीडा, मैले भोगेको अभाव चाहेर पनि म तिमीलाई सुनाउन सक्दिनँ थिएँ। त्यसैले त म चुपचाप बसिरहन्थेँ हरेक बखत, जुन बखत तिमी र मेरा बीच आफ्नो विगतको कुरा हुन्थ्यो, सुख दुःखको कुरा हुन्थ्यो। सुखका कुराहरू त रमाइला कुराहरू सजिलै सुनाउन सक्थेँ तिमीलाई, र सुनाएको पनि थिएँ,
तर मैले भोगेको दुःख म कसरी सुनाउन सक्थेँ र तिमीलाई कि मैले भोकभोकै काठमाडौँमा धेरै रात काटेको थिएँ। तरकारी किन्ने पैसा नभएर एउटा प्याज पकाउँथेँ, पानीमा नुन हालेर अनि त्यससँगै निल्थेँ भोक। अनि त्यही भोकले जन्माएका असङ्ख्य पीडा, घृणा र आँसुहरू। तिमीले जस्तो म देख्यौ नि त्यो वास्तविक म नभएर मेरो छाया थियो र त्यही छायासँग रमाइरहेकी थियौ तिमी। त्यस्तो बेला म कसरी तिम्रो त्यो खुसी खोज्न सक्थेँ र वास्तविकता तिमीलाई बताएर। तर आज मेरो वास्तविकता नै थाहा नपाई टाढिन खोज्दैछौ तिमी मसँग भने ठिकै छ, म कहिले पनि तिम्रो आँखा सामु नआउला। तर स्मारिका, संसार सानो छ, गोलो छ, भोलिका दिनमा कहीँ कतै भेटिन सक्छ भन्ने डर लाग्छ भने पनि भन है। म तिम्रो लागि आफ्नो बाटै मोड्न तयार छु, यो संसारकै विकल्प रोज्न तयार छु। सोच त एक फेर, मेरो पनि थियो होला नि अनगिन्ती रहरहरू, सपनाहरू, तिमी जस्तै कुनै सुन्दर केटी खोजेर उसँगै जीवन जिउने, हाँसी खुसी बिताउने जिन्दगी सधैँभरि सँगसँगै। भोको पेट, काठमाडौँको ठाउँ, रित्तो खल्ती र मेरा अनगिन्ती चाहनाहरू। मेरो जस्तै जीवन फेरि एकपटक कसैले बाँचोस् भन्दिनँ म। तर एकपटक कसैले कल्पना गरोस्, अलिकति सहानुभूति माग्दा पनि कन्जुसाई गर्नेहरूको सहर काठमाडौँ, घरेलु द्वन्द्वले आक्रान्त पारेको देश, महिनापछि आफ्नै घर फर्किँदा पनि शङ्काको दृष्टिले हेर्नुपर्ने गरी बदलिएको समय र त्यही समयमा बिना पैसा काठमाडौँमा अलपत्र जिन्दगी बाँचिरहेको म। सोच एकपटक, कल्पना गर आफूलाई पनि मेरो ठाउँमा उभ्याएर। अनि मात्र भेटिनेछ मेरो रुवाईको अर्थ, मेरो आँसुको बुँद बुँदको मूल्य, जसलाई मैले बेहिसाब बगाएको थिएँ रात दिन रत्नपार्कभित्र सिमेन्टको चिसो मेचमा बसेर। हो स्मारिका, हो त्यही अत्यास लाग्दो जिन्दगीबाट उम्किएर यहाँसम्म आइपुगेको थिएँ म। हिजो आज म अहिले कमाउँछु 2-4 हजार, कम्तीमा आफू पालिन सक्छु आफैले कमाएको पैसाले। मेरा लागि चिया र चुरोट किन्न सक्ने भएको छु। तिमीले भनेको बखत तिम्रा रहरहरू पुरा गराउन सक्ने भएको छु। त्यसको मतलब मैले आफ्नो विगत बिर्सेको होइन स्मारिका। म कसरी बिर्सन सक्छु र बिना छाता रुच्दै भिज्दै सडक नापेका ती दिनहरू, भोको पेट रत्नपार्कको चिसोमा बिताएका रातहरू, हरेक मोडमा घाइते भएर आएको छु यहाँसम्म। कसरी बिर्सन सक्छु र म ती सपनाहरू, मेरा आमा बाबुले देखेका चाहनाहरू, आफैले पालेका। यही बिचमा न हो तिमी आएको मेरो जीवनमा। कसरी बुझ्यौ भन्नु तिमीले मलाई? जे देख्यौ तिमीले त्यो म थिएन, थियो त केवल एउटा भ्रम थियो, म आफैले सृजना गरिदिएको भ्रम कि म सम्पन्न थिएँ, कहिले दुःख भोगेको थिएन। त्यसैले त सजिलै आयो मेरो जीवनमा तिमी पनि, र भ्रम नै सही केही समय खुसी दिएर गयो। म त्यही खुसी कल्पना गर्दै जीवन बाँच्नेछु स्मारिका। तिमीसँग बिताएका हरेक पल स्मरणीय छन् र तिनी स्मरणीय पलहरूको याद साँचेर बाँच्नेछु म त्यति नै सजिलोसँग जति सजिलोसँग छोडेर गयो तिमीले। अन्त्यमा तिम्रा हरेक चाहनाहरू पुरा हुन्, तिम्रा पाइलाहरूले सफलताको शिखर चुमन्। तर नबिर्स है, त्यो बेला पनि म त्यही शिखरको फेदमा बसेर ताली फिर्दै गरेको हुनेछु, तिम्रो सफलताको खुसीमा म नाच्दै गरेको हुनेछु। र फेरि एकपटक भगवानसँग प्रार्थना गर्छु कि मैले जस्तो जिन्दगी तिमीले कहिले पनि बाँच्नु नपरोस्, अनि मैले जस्तै अरूको लागि रुन भनेर आँसु साँच्न नपरोस्। जहाँ रहनु खुसी सुखी साथ रहनु तिम्रो हुन नसकेको सुयोग्य। त्यसपछि कहिल्यै भेट भएन मेरो स्मारिकासँग। जिन्दगीले कोल्टे फेर्यो, समयले धारे हात लगाइदियो पटक पटक, अनि मैले काठमाडौँ छाडेँ। हुँदा खाँदाको जागिर छाडेँ, अझै भनौँ बाँच्ने रहर पाल्न छाडेँ। कसैलाई खबर नगरी जुम्ला गएँ। केही समय यताउता बिताएर करिब 10 दिन जतिपछि घर फर्किएँ। काठमाडौँमा जागिर खाएर बसेको छोरो एकाएक हराएपछि ठुलै खैलाबैला मचिएछ घरतिर। समय पनि त्यस्तै नै थियो, कतै अपहरणमा पो पर्यो कि भन्ने सोचेछन् सबैजनाले। प्रहरीमा खबर गर्नेदेखि लिएर रेडियो टिभी जताततै पुगेछन् मान्छे हराएको खबर भनेर। आफन्तहरूको घर डेरा कसरी बाँकी रहन्थ्यो र? सबैकोमा चहारेछन्। विभिन्न प्रश्नहरूको ओहिरो लाग्न थाल्यो म फर्किएपछि। म कसरी बताउन सक्थेँ र वास्तविकता सबैलाई कि म विक्षिप्त भएर हिँडेको थिएँ। सम्बन्ध दिगो हुन नसक्दाको पीडा सहन नसकेर काठमाडौँ छाडेको थिएँ। त्यो बेला मेरो मौनता असह्य बनेको थियो सबैका लागि। दाजुभाइ, आफन्त, इष्टमित्र कोही आफ्ना रहेनन्। अरू त अरू आफ्नै सहोदर दाजुभाइहरूले पनि सम्बन्ध तोडे।
मेरा लागि केही सोच्ने अब बाँकी थियो भने केवल मेरा बाबुआमा थिए र सिङ्गो म थिएँ। अन्ततः मैले घर छाडेँ र पोखरा आई एक्लो जीवन आफ्नै तालमा जिउन सुरु गरेँ। कहिलेकाहीँ आमा बुवा भेट्न आउनुहुन्थ्यो र सधैँको गन्तन एउटै हुन्थ्यो उहाँहरूको, बिहे गर, घर सम्हालेर बस। तर म कसरी भन्न सक्थेँ कि मैले कसम खाएको छु बिहे नगर्ने, बाचा गरेको छु कसैसँग। लामो समयसम्मको मेरो बिहे गरिदिने प्रयास असफल भएपछि उहाँहरू पनि कराउन छोड्नुभयो। अब मैले आफ्नै तरिकाले जिन्दगी काट्न थालेँ। सानोतिनो जागिर पाएँ पोखरामा र त्यसैको भरमा जिन्दगी डोर्याउन थालेँ। सायद म जति धेरै कोही रोएन होला त्यसपछि। एक्लै हुनुको पीडा, बिग्रिएको सम्बन्धका कारण विक्षिप्त बनेको मानसिकता, अनि फेरि पटक पटक समयले हाल्ने भाँजो, जिउँदो रहरहरूको माझ। मान्छेहरूलाई जब जब असङ्ख्य पीडाहरूले थिच्छन् तब मानिसले रुन बाहेक के नै पो गर्न सक्दो रहेछ र। हो, म पनि रोएको छु, धेरै पटक ढोका थुनेर रोएको छु, सिरोकले मुख छोपेर रोएको छु, बाथरुममा पसेर आवाज दबाएर त कति। सायद रुनु पनि आफैमा एउटा जिन्दगी बाँच्नु थियो मेरा लागि। हरेक रुवाएपछि कमिजको बाहुलाले आँसु पुछेर फिस्स आँसु हाँस्नु मेरो दैनिकी बनेको थियो। डर लाग्थ्यो कहिलेकाहीँ कि मैले हाँस्न नबिर्स्यौँ, त्यसैले रुँदा रुँदै चटक्क छोडेर हाँसिदिन्थेँ धेरैजसो। जसले मलाई मनमनै ढुक्क बनाउँथ्यो कि मैले अझै हाँस्न बिर्सेको छैन। हाँस्नु मेरो रहर थिएन, बाध्यता थियो र एउटा भ्रम थियो मैले हाँस्न बिर्सेको छैन भनेर आफैलाई आश्वस्त पार्ने। मैले रुँदै गर्दा सोच्थेँ कतै आफ्नो भागमा परेको अलिकति खुसी पनि बाँच्न जान्दिनँ कि। मेरो डर सबैभन्दा ठुलो जिन्दगीको कि कतै हाँस्न नबिर्स्यौँ, आफ्नो भागको खुसी बाँच्न नबिर्स्यौँ। मेरा हरेक रहर र चाहनाहरूका बीच पर्खाल बनेर ठडिएको थियो मेरो अभाव अनि सपना, मेरा आमा बाबु र अनि मेरा आफन्तहरूका। नचाहेर धेरै पटक म आफैले आफ्ना रहरहरूको बलात्कार गरेको थिएँ। जिउँदै जलाइदिएको थिएँ आमा बाबुका सपनाहरू र फेरि पनि म जिउँदो थिएँ। मर्ने प्रयास पनि नगरेको होइन पटक पटक, तर मेरा लागि तिनै प्रयासहरूमा पनि भाँजो हालेको थियो जिन्दगीले। बाँच्ने रहर थियो तर अभाव तगारो बनेर आइदिन्थ्यो पटक पटक बाँच्ने रहरहरूको माझ। म हुन नसक्नुको पीडाले घोचिरहन्थ्यो हरेक बखत। आफैले आफ्नो अस्तित्व खोज्थेँ, आफू हुनुको अर्थ लगाउने प्रयास गर्थेँ, तर हरेक प्रयासलाई असफल भइदिन्थेँ र मैले धिक्कार्थेँ आफैलाई। म जस्तो छोरोलाई जन्म दिने बाबुआमालाई अनि मलाई यति धेरै हेला गरेर पनि बाँचिरहन बाध्य पार्ने मेरो समाजलाई र सबैभन्दा धेरै भगवानलाई। मलाई अझै धेरै बाँच्ने रहर बाँकी नै थियो। सपनाहरू पुरा गर्नु थियो, केही आफ्ना अनि केही आफ्ना भनाउँदाहरूको। त्यसैले मृत्युदेखि सधैँ डर लाग्थ्यो, भयङ्कर। कतै बाटोमा कसैको शव घाट लैजाँदै गरेको देख्थे पनि आङ सिरिङ्ग हुन्थ्यो। लुक्थे कतै र कामना गर्थे उसलाई लैजाने यमराजले मलाई नदेखोस्। कहिलेकाहीँ त यस्तो लाग्थ्यो मैले बाँचेको आधा जिन्दगी अर्कैको लागि बाँचिरहेको थिएँ। त्यसैले अब मैले आफ्ना लागि बाँच्नुपर्छ, मेरा लक्ष्यहरू पहिल्याउनुपर्छ र साकार पार्नुपर्छ सपनाहरू मेरी आमाका, मेरा बाबाका र मेरा नजिकका आफन्तहरूका, जसले हरेक दिन कम्तीमा एउटा सपना देख्ने गरेका छन् मेरा लागि, सिर्फ मेरा लागि। तिनै रहरहरूका माझ कहिलेकाहीँ लाग्थ्यो बेचिदेऊ यो मृत्यु रत्न पार्कमा पसल फैलाएर होलसेलको दाममा। तर जब फेरि असङ्ख्य समस्याहरूले थिचेर घाइते बनाउँथे, पीडा र व्यवस्थाहरूले चिमटेर थिलो थिलो पार्थे अनि सपनाहरूले आफ्नै अगाडि खुलेआम आत्महत्या गर्थे, तब फेरि एकपटक म साहस बटुलेर तयार भइदिन्थेँ सिद्धाउन आफैलाई बलजफ्ती। अनि आज फेरि अन्यास स्मारिकाको यो आगमनले झस्किएको छु म, तर्सिएको छु आफैदेखि। इतिहास दोहोरिन्छ भन्छन्, त्यही पीरले निचोरेको छु भित्रभित्रै। सोच्दैछु पटक पटक रोने बाध्य पारेर आमाको आँसुको पाप नलागोस् मलाई। निरन्तर बाबुका सपनाहरू बलात्कार गर्नुको श्राप भोग्नु नपरोस् मैले। त्यसैले लामो समयको मानसिक अन्तर्द्वन्द्वपछि निर्णय गरेको छु आज, एउटा कठोर निर्णय। त्यसपछिका केही पानाहरू खाली नै थिए। हतार हतार पानाहरू पल्टाउँदै गएँ, जसको अन्तिम पेजमा लेखिएको थियो र अझै पनि मृत्यु बिक्रीमा छ। यो त्यही डायरी थियो जसलाई मैले केही दिन अघि मात्र पोखरा रङ्गशालाको बाहिरी चौरमा व्यवहारिसी अवस्थामा भेटेको थिएँ। र यो सँगै सुरज कुमार अर्यालको कथा मृत्यु बिक्रीमा छ यही समाप्त हुन्छ। यहाँहरूलाई कथा श्रृङ्खला सुन्नेलाई सुनको माला कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।
अर्को श्रृङ्खलामा मैले गणेश पौडेल अकबरेको बेड नम्बर 111 लिएर उपस्थित हुनेछु। तबसम्मका लागि सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी रहँदै म गोविन्द भानिया पनि बिदा हुन्छु। नमस्ते।